अब डिसेन्टली रह्यो होइन अब एक्चुअली अब हामीले टार्गेट गरेको थियो टार्गेट गरेको त अब तिनवटा गेम हो होइन तिनवटा गेममा कमसेकम जित्नुपर्छ भन्ने हो तर एउटा राम्रो साइड चाहिँ के भयो भने हामीले ओमानलाई चाहिँ उसकै घरमा चाहिँ होइन कति पछि हरायो होइन सो त्यसमा पनि अब भन्यो भने अब यङ प्लेयर्सहरूको चाहिँ पर्फर्मेन्सहरूलाई हेर्ने हो भनेदेखि चाहिँ राम्रो रह्यो भन्नुपर्छ खुसी हुने कुरा त अब जस्तो यङ प्लेयर्सहरू जुन अब हामी पहिलेदेखि अब भनौँ न एक दुई वर्ष दुई तिन वर्ष हामीले राखेर जुन उहाँहरूमाथि अब इन्भेस्टमेन्ट गराएको थियौँ होइन आई थिङ्क त्यो रिजल्ट बिस्तारै देखिरहेछ भन्नुपर्छ होइन अब जस्तो अब भनौँ न कुशल भुटेलदेखि लिएर अब आसिफ भयो रोहित भयो होइन अब इभन गुलसन झा अब एज अ प्लेयर होइन अब विक्रम सोभदेखि लिएर सबैजना भनौँ न त्यसमाथि पनि अब अरू जो प्लेयर्सहरू छ होइन सिनियर प्लेयर्स उहाँहरूले पनि राम्रो पर्फर्मेन्स त गर्नुभयो होइन त्यो राम्रो पार्ट हो तर स्टिल अलिकति ल्याकिङ भनेको अझ पनि त्यो एक्सपिरियन्स चाहिँ अझ पुगेको छैन अझ त्यो गेम चाहिँ सिचुएसनबाट कसरी लिएर जाने भन्ने कुराहरू दबाब झेल्ने गर्ने कुराहरू चाहिँ आई थिङ्क त्यो म्याच अझ एक्सपोजर चाहिँ चाहिन्छ अझ पनि भन्ने चाहिँ देखियो अब गेम हुनुपर्छ गेम इन द सेन्स अब गेम भएर मात्र पनि हुँदैन अब कम्पिटेटिभ गेम्सहरू चाहिन्छ होइन अब अहिले हामी भर्खरै ओमानको इक्जाम्पल लिने हो भने अब हामीभन्दा अगाडि उनीहरूले चारवटा वान डे र तिनवटा टी ट्वेन्टी मुम्बई रन्जी टिमसँग खेलाएको छ होइन अब यसपछि फेरि उहाँहरू लगतै श्रीलङ्कासँग दुईवटा टी ट्वेन्टी इन्टरनेसनल खेलिरहेछ भनेपछि क्रिकेट कम्पिटेटिभ क्रिकेटले गर्दा धेरै कुरा सिक्न पाइन्छ प्लेयर्सहरूलाई पनि रोटेट गर्न पाइन्छ होइन त्यो एक्सपिरियन्सले त्यो माथिको कम्पिटेटिभ एक्सपिरियन्सले गर्दाखेरि चाहिँ एसोसिएटमा सजिलो हुने हो होइन हामी एसोसिएटमा सर्भाइभ गर्ने भन्दा पनि एसोसिएटमा डोमिनेट गर्ने सोच्नुपर्छ होइन त्यसको लागि चाहिँ धेरैभन्दा धेरै कम्पिटेटिभ गेम्सहरू चाहिँ चाहिन्छ अब एउटा एउटा म्याचहरू इम्पोर्टेन्ट हुन्छ अहिले हेर्दाखेरि स्टिल अब धेरै गेमहरू बाँकी छ जस्तो लाग्छ तर पनि अब जुन अब भनौँ न हामीले अब क्लोज गेम्सहरू पनि गुमाउन पुग्यौँ त्यसले पछि सायद अब फेरि त्यसले चाहिँ असर नपरोस् भन्ने नै हो होइन अब भनौँ न एउटा एउटा म्याचहरू चाहिँ एकदम खास गरेर इम्पोर्टेन्ट रहन्छ र यसमा पनि अब ओमान र युएसए अलि अब माथिल्लो पुलमा चाहिँ माथि भएको भएर चाहिँ फेरि त्यो पनि एकदम इम्पोर्टेन्ट थियो बाहिर घर